नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। भर्खरै 81 ओलीको खतरा डर लाग्दो घोषणा बौलाए ओली सबै उल्टो भयो। 1 दर्जन भन्दा बढी सेनालाई जेलमा लगे। ओलीले एमाले तहस नहस गर्ने अभियान पूरा गरे माधव नेपालले भन्नुभएको छ। प्रधानमन्त्री माधव कुमार नेपालले आफू सहित 11 नेतालाई नेकपा एमालेबाट निष्कासन गर्ने निर्णय अर्थहीन भएको टिप्पणी गरेका छन्। आफूहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई तहस नहस गर्ने अभियान पूरा मात्र गरेको उनले बताए। एमाले अध्यक्ष ओली पक्षको स्थायी कमिटीले माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल सहित 11 जनालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। मंगलबार सामाजिक सञ्जाल मार्फत अपिल सार्वजनिक गर्दै नेता नेपालले सर्वोच्च अदालतको फैसला अनुसार 2074 जेठ 2 गते कमिटी विधान र नेतृत्व हुनुपर्ने कार्यकर्ता पंक्तिको माग विपरीत ओलीले अधिकारीवादी शैलीमा पार्टीलाई चलाएको बताएका छन्। जनता बीच लोकप्रिय पार्टी नेकपा एमालेलाई तहस नहस गर्ने अभियान त्यही बिन्दुबाट सुरु गरेर कथित कारबाही र निष्कासनमा आएर पूरा भएको छ उनले भनेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनमा राष्ट्रघाती र प्रतिनिधिवादीको प्रतिगमनकारीको रूपमा सिङ्गो कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने पात्रका रूपमा ओलीले आफूलाई स्थापित गरेका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले षड्यन्त्रकारीहरूको उक्साओटमा सिङ्गो नेकपालाई विभाजन गरेको नेता नेपालको आरोप छ। व्यक्तिवादी सोच र स्वार्थ पूरा गर्ने सरकारको दुरुपयोग गरेको र एमालेको संगठन निस्तेज बनाएको भन्दै उनले भनेका छन्। यस विरुद्ध आवाज उठाउँदा ओलीबाट प्रहार भयो। अहिले ओली गुटले गरेको कथित कारबाही वा निष्कासन त्यसैको प्रतिरूप हो। प्रधानमन्त्री नेपालले आफूले व्यक्तिगत र सामूहिक रूपमा पार्टीलाई दुर्घटनाबाट जोगाउन सक्दो भूमिका खेलेको दावी गरेका छन्। पटक पटकको भेलामा स्वयं केपी ओलीलाई सचिएर अघि बढ्न आग्रह गरे, तर सत्ता शक्ति र माफियाको जगमा उभिएका ओलीले हाम्रा सुझावहरू मनन गरेनन्, वास्ता गरेनन्, बरु प्रतिशोधन साथ काम मात्र गरे। उनले भनेका छन्, त्यही कारण आम जनता, नेता, कार्यकर्ता र ओली सरकारबीच तीव्र दूरी बढिरह्यो। उनले प्रधानमन्त्री ओलीले लोकतन्त्र, संविधान र कम्युनिस्ट आलोचनाप्रति ठूलो गद्दारी गरेकाले प्रतिरोधमा उत्रिनुपर्ने अवस्था आएको समेत बताएका छन्। आफूहरूलाई पार्टी सदस्यबाट निष्कासन गर्ने ओली पक्षको निर्णयको कुनै औचित्य नभएको भन्दै नेता नेपालले आफ्नो अपिलमा भनेका छन्, अब हामीमाथि कानुनी, राजनीतिक तथा सडक आन्दोलनबाट प्रतिगामी ओली सरकारलाई बढाउँदै मुलुकमा कानुनको राज स्थापना गर्न दायित्व आइपरेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। नेपाल समूहले संसदबारे सर्वोच्चको फैसलापछि मात्रै नयाँ दल घोषणा गर्ने भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दामा फैसला दिएपछि मात्रै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समूहले नयाँ दल घोषणा गर्ने भएको छ। यद्यपि प्राय सबै जिल्लामा संगठन संरचना निर्माण भइसकेको नेपाल निकट नेताहरूले बताएका छन्। केही साथी अन्तरसङ्घर्षको विषयलाई उठाउँदै आउनु भएको थियो, तर सोमबार केपी ओली पक्षले गरेको निर्णयपछि त्यो विषय टुङ्गिसकेको छ। नेपाल निकट एक नेताले भने, सर्वोच्च अदालतको फैसलापछि नयाँ परिस्थिति सिर्जना हुन्छ, त्यही समयमा नयाँ दल घोषणा हुन्छ। अहिले नै जिल्ला तहसम्म संरचना निर्माण भइसकेको छ। अब ओलीसँग एक भएर जाने सम्भावना छैन। नेपाल समूहका 23 जना सहित 146 जना संसदले सोमबार प्रतिनिधि सभा विघटनको विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। सोमबार बसेको एमाले स्थायी कमिटीको बैठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर पार्टी हित विपरीत काम गरेको भन्दै नेपाल समूहका नेतामाथि कारबाही गरेको छ। नेता नेपाल, झलनाथ खनाल, भीम रावल सहित 11 संसदलाई पार्टीबाट निष्कासन गरिएको छ। तर नेपाल समूहभित्र पनि नयाँ दल घोषणाबारे अझै एकता कायम भइरहेको छैन। सुरेन्द्र पाण्डे लगायत नेताहरूले एमाले भित्रै रहेर सङ्घर्ष गर्नुपर्नेमा जोड दिएका छन्। सुरेन्द्र पाण्डे र पूर्व एमाले समूह अझै पनि नयाँ दल खोलेर जाने भन्ने पक्षमा देखिएका छैनन्। ती नेताले भने उहाँहरूमा ओलीको गतिविधिप्रति असन्तुष्टि छ, तर नयाँ दल सञ्चालन गरेर जाने सकिँदैन कि भन्ने बुझाएको समस्या सिर्जना भएको हो। 2074 सालमा नेकपा एमाले विभाजन गरेर बनेका नेकपा एमाले 2074 सालमा भएको निर्वाचनमा एक सिट पनि जित्न सकेको थिएन। त्यसपछि एमालेमै मिसिन आइपुगेको थियो। अब कसरी अघि बढ्ने भन्ने विषयमा नेपाल पक्षका स्थायी कमिटीका सदस्यहरूबीच दैनिक छलफल हुने गरेको छ। एमालेमै बस्नुपर्छ भन्ने समूहले गत चैत 4 र 5 गते राजधानीमा गरिएको राष्ट्रिय भेलाको निष्कर्ष नयाँ दल गठन भएको तर्क अघि सार्ने गरेको छ। तर त्यसका लागि परिस्थितिमा धेरै परिवर्तन भइसक्यो, अब निकै ठाउँमा बस्न सकिँदैन भन्ने निष्कर्षमा पुगिसक्यो।
गरिसकेका छौँ। नेपाल निकट ती नेताले भने सोमबार बसेको एमाले स्थायी कमिटीको बैठकले थप 12 जना सदस्यलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको फागुन 23 को फैसलाबाट एमालेको बिउतिएपछि नेपाल पक्षको 2074 जेठ 2 को संरचना फर्किनुपर्ने अडान राखेको थियो। पछिल्लो समय ओली त्यसका तयार भए पनि विवादको नयाँ श्रृङ्खला सुरु भएको थियो। ओलीले पुनः संसद विघटन गरेपछि दुवै समूह एकै ठाउँ बस्न नसक्ने स्थितिमा पुगेका छन्। नेपाल पक्षले हालसम्म सुदूरपश्चिमको दार्चुला, गण्डकी, बागलुङ, मनाङ र मुस्ताङ, लुम्बिनीको गुल्मी, पाल्पा र कपिलवस्तु बाहेक अन्य जिल्ला स्तरीय संगठन निर्माण गरिसकेको छ। म्याग्दीमा पनि अध्यक्ष तोकिए पनि कमिटी निर्माण भएको छैन। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। सभामुख सापकोटाले बोलाएको बैठकमा नेवाङ नजाने भने तपाईँसँग छुट्टै कुरा गर्छु। प्रतिनिधि सभा विघटन भएपछि पछिल्लो अवस्थाबारे छलफल गर्न सभामुख अग्नि सापकोटाले राखेको बैठकमा पूर्व सभामुख सुवाङ गुरुङ नजाने भएका छन्। आफ्नो पूर्वनिर्धारित काम भएकाले आजको बैठकमा सहभागी हुन नसक्ने जानकारी गराएको नेवाङले नेपाल खबरलाई बताए। आज मेरो पूर्वनिर्धारित कार्यक्रम छ, आजको बैठकमा आउन सक्दिन। नेवाङले सापकोटालाई दिएको जवाब उद्धत गर्दै भने तपाईँसँग छुट्टै कुरा गर्छु भनेर भनेको छु। नेवाङले उनको पूर्वनिर्धारित काम के हो खुलाउन चाहेनन्। ओली निकट नेता नेवाङ एमालेको विवाद समाधान गर्न गठित कार्यदलमा पनि छन्। सभामुख सापकोटाले 2048 सालदेखि पूर्वासन्मुखसँग छलफलका लागि आज 1 बजे सिंहदरबारमा बैठक राखेका छन्। सरकारले जेठ 8 गते राति प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समेत सिफारिस गरेको थियो। सो विघटन असंवैधानिक रहेको भन्दै सापकोटाले जेठ 8 गते विज्ञप्ति नै जारी गरेका थिए। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। सीसीएमसीसी पुनर्गठन पूर्वरथी बालन्द शर्मा सियो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीसी पुनर्गठन सकिएको छ। सोमबार साँझ सम्पन्न मन्त्री परिषद बैठकले सीसीएमसीसी पुनर्गठन गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको निर्देशक समिति अन्तर्गत रहने गरी सीसीएमसीसी पुनर्गठन गरिएको हो, जसको प्रमुख कार्यकारी अधिकृत सियोमा पूर्वरथी बालानन्द शर्मा नियुक्ति गरिएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिए। शर्माले नेपाली सेना र माओवादी लडाकु समायोजन गर्न बनेको विशेष समितिको संयोजन भएर काम गरेका थिए। उनी संयुक्त राष्ट्रसङ्घका पूर्व फोर्स कमान्डर पनि हुन्। यसअघि सीसीएमसीसी उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकमा थियो। अब पोखरेल प्रधानमन्त्री अध्यक्ष रहेको निर्देशन समितिको सदस्य रहनेछन्। सीओ शर्मा सदस्य सचिव निर्देशक समितिमा उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री र परराष्ट्र मन्त्री, मुख्य सचिव र प्रधान सेनापति रहेछन्। सीसीएमसीसीले निर्देशन समिति अन्तर्गत रहेर काम गर्नेछन्। कोरोना नियन्त्रणमा ठोस काम होस् भन्ने हेतुले यस्तो व्यवस्था गरिएको भट्टराईले बताए। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। एमाले सुदूरपश्चिम संसदीय दलको बैठक सुरु। सुदूरपश्चिम प्रदेश सभाको एमाले संसदीय दलको बैठक सुरु भएको छ। मंगलबार आपसी विवादका कारण बस्न नसकेको बैठक बुधबार बिहान 9:30 बजेबाट सुरु भएको हो। बैठकमा 20 जना प्रदेश सभा सदस्य सहभागी भएका छन्। सुदूरपश्चिम प्रदेश सभामा एमालेको तर्कबाट सभामुख सहित कुल 24 सदस्य रहेका बैठकमा 4 जना अनुपस्थित छन्। अनुपस्थित हुनेमा ओली पक्षका सांसदहरू रतन थापा, ग्याप्लु बोहरा र लीलाधर भट्ट रहेका छन् भने माधव नेपाल पक्षकी सांसद चुन कुमारी चौधरी अनुपस्थित छिन्। सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने कि नलिने भन्ने सम्बन्धमा बैठकमा छलफल हुनेछ। माधव नेपाल पक्ष सहभागी नभएको एमाले स्थायी कमिटी बैठकले माओवादी नेतृत्वमा रहेको सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। यस विषयमा एमाले भित्र विवाद छ। एमालेको ओली पक्ष आफ्नै नेतृत्वमा सरकार गठनको कसरतमा रहे पनि एमालेकै माधव नेपाल पक्ष भने अहिलेकै सरकारलाई समर्थन दिने मनसायमा देखिन्छ। यही विवादका कारण मंगलबार बस्ने भनिएको संसदीय दलको बैठक बस्न सकेको थिएन। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। बुद्ध जन्मस्थानबारे पाठ्यक्रमका त्रुटि सच्याउन प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको प्रामाणिक तथ्य भए पनि अझै कतिपय मुलुकका पाठ्यक्रममा यसबारे गलत कुरा समावेश गरिएको भन्दै सच्याउन ध्यान आकर्षण गराएका छन्। उनले बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको र बुद्धको मुहान पनि त्यही भएको बताएका छन्। 2464औं बुद्ध जयन्ती र बुद्ध परिनिर्माण तथा लुम्बिनी दिवसका अवसरमा सन्देश दिँदै प्रधानमन्त्री ओलीले यस्ता कुराहरू नसचिएको भने पनि सुनिन आएको छ।
म सबै यस्ता त्रुटिहरू आजको वैज्ञानिक युगमा सूचनाको युगमा त्रुटिहरू नै निरन्तरता कायम राखेर बालबालिका वा नयाँ पुस्तालाई तिनै त्रुटिहरू पढाउनु बात छुनिए हुँदैन। त्यसकारण सत्य पढाउनेतर्फ, सत्य सिकाउनेतर्फ र बालबालिकालाई सत्य कुरा अवगत गराउने दिशातर्फ सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु। नेपाल बुद्धकै जन्मभूमि हो, बुद्धि जन्मको, बुद्धको बुद्ध दर्शनको उद्गम स्थल पनि हो र शान्तिको सन्देश छल्ने थलो पनि हो। उनले भनेका छन्, उनले विभिन्न धार्मिक सहिष्णुता र धार्मिक सङ्घीकर्ता बुद्ध दर्शनका विरुद्ध अनेक क्रियाकलाप भएको र बुद्धका शान्तिक सन्देशलाई यस धरतीबाटै मेटाउन खोजिएको बताएका छन्। तर बुद्धका उपदेशहरू, बुद्धको चिन्तन र बुद्धले देखाएको शान्तिको माग र मानव जातिको सुखमा निम्तिको उज्यालो मर्न सक्दैनथ्यो र मरेन, उनले लेखेका छन्। उनले सन् 2019 मा नेपालकै वैशाख डेको आयोजना गर्न आफूले भियन्तामान सन् 2019 भएको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्ताव गरे पनि कोभिड-19 का कारण फरक रूपमा बुद्ध जयन्ती मनाउनु परेको स्पष्ट गरे। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।